problem number 5. 5 ma ke bhaneko chha, if a plus b plus c is a polynomial, then prove that this is equal to this. Aba eta pati hernu dhairya yaha 3 vata chha. Tri tri vata wala aile samma sikeko chha, tyo aaja eslai kasari le pasikau dechu. A square bata hernu ta chha. A plus b plus c bhaneko ke huncha ta polynomial dieko chha. A plus b ko ke bhayeko ta hamro. Polynomial minus c. Feri b plus c ko ke huncha ta polynomial minus a. Ani a plus c ko ke ta polynomial minus b. जुन या दुईटा पोजिटिव हुन्छ त एउटा अर्को साइडमा के भयो नेगेटिभ भइहाल्यो. अब यतातिर ध्यान हो त साइन बी प्लस सी यदि के भयो यसलाई चाहिँ मैले लिइहालेँ. साइन बी प्लस सी छ त के हुन्छ यो साइन बी प्लस सी को मिनी के हो त पाई माइनस ए हो. पाई रेडियन माइनस ए भइहाल्यो. यो अलरेडी एउटा माइनस हो लेखिदिए. फेरि साइन अब सी प्लस ए कट के हुन्छ सी प्लस ए यानि ए प्लस सी पाई रेडियन माइनस बी. पाई रेडियन माइनस बी अब पहिले त एउटा पी छ. फेरि यसलाई कसरी गर्ने साइन यो ए प्लस बी छ त के हुन्छ ए प्लस बी को मिनी पाई पाई रेडियन माइनस सी एउटा माइनस छ. अब के भेटियो ध्यान दिनुस् यो साइन पाई रेडियन माइनस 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 ए माइनस माइनस टू ए. फेरि प्लस ए पनि साइन के हुन्छ त पाई रेडियन माइनस टू बी. फेरि प्लस साइन के हुन्छ यो पाई रेडियन माइनस टू सी. अब त ध्यान हो त यो 180 डिग्री माइनस थीटा बुझ्नु. साइन 180 में नो चेन्ज त साइन थीटाको थीटा भइहाल्यो. फेरि यो पनि त्यस्तै पोजिटिभ हुन्छ. साइन यो पनि 2p आ फेरि प्लस यो साइन के भयो त हाम्रो 2c. भनेपछि 4 नम्बरको क्वेशन जस्तो भेटिएर त पनि 180 मलाई गर्दिन्छु. एक्सिम गरै फेरि a प्लस b प्लस c इक्वल पाई रेडियन हो. यो पाई रेडियन माइनस c एउटा गर्दिए त टेकिङ कोसाइन टेकिङ कोसाइन के गरे त मैले साइन लिइहाले. टेकिङ कोसाइन साइन लिए त साइन a प्लस b साइन a प्लस b कट के हुन्छ त हाम्रो साइन पाई रेडियन माइनस सी भयो. यस कट के त साइन सी भयो नो चेन्ज. फेरि अगेन टेकिङ कोसाइन के त हाम्रो cos cos लिँदाखेरि के हुन्छ त हाम्रो cos यहाँ राखिदिए a प्लस b इज इक्वल टु के भयो त हाम्रो cos पाई रेडियन माइनस सी भयो. यस कट के त नेगेटिभ cos ही भन्छ. यो नेगेटिभ टिप पोजिटिभ पोजिटिभ टिप नेगेटिभ भन्छ. अब साइन सी प्लस साइन डीमा गयो त साइन सी प्लस साइन डी फर्मुला के हुन्छ 2 sin c plus d by 2 into cos c minus d by 2 बन्छ यसको फर्मुला. फेरि sin 2 थीटा भेटियो. यसको फर्मुला के हुन्छ त 2 sin थीटा into cos थीटा भइहाल्यो. 2 sin यो के भेट्यो त 2 कमा चिकेर काटिन्छ 2 ले a plus b भइहाल्यो. फेरि त्यसरी के हुन्छ त cos यो 2 पनि कमा चिकेर काट्छ a minus b भयो. फेरि प्लस 2 sin c into cos c भयो. अब यसमा हेर्नु 2 sin a plus b sin a plus b को भ्यालु के छ sin c छ. त मैले sin c लेखिदिए. cos a minus b cos a minus b फेरि 2 sin c into cos यो c c हो है. अब यसमा के कमा छ 2 sin c 2 sin c कमा छ 2 sin c मैले कमा चिकिदिए. त के भेट्यो त हाम्रो cos a minus b फेरि प्लस cos c भेटिहाल्यो. अब यसको 2 sin c यो cos a minus b अनि यता पोजिटिभ कसरी हो यो पोजिटिभ कसरी नेगेटिभ हो त नेगेटिभ अपोजिटिभ त पोजिटिभ अपोजिसन भन्छ. cos a plus b बन्छ. अब यसको फर्मुला भइहाल्छ cos a minus b minus cos a plus b 2 sin c. आज म सर्ट गर्ने यसलाई गर्दैछु. यसको डाइरेक्ट फर्मुला हुन्छ 2 sin a into sin b हुन्छ. यस कट्यो त 2 2 जा 4 sin a sin b एन्ड के त हाम्रो sin यो c आरएच प्रुफ भइहाल्यो. 4 sin a sin b sin a यो बुझ्नु दुईटा एङ्गल मिलेर एउटा यो बनाए थिएँ. यो गरेर सिटी मात्रै यो गरेर आइहाल्यो. अब b नम्बर तपाईँको यस्तै छ प्रति यसमा के छ cos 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 है. त्यो साइनको जस्तै गऱ्यो त्यस्तै cos गर्नुहोस्. cosवाला फर्मुला हुन्छ. अब म b नम्बर गर्दिनँ c नम्बर गर्छु. अब चाहिँ हाम्रो c नम्बर हो 5 सी. अब 5 सी नम्बर यसले चाहिँ आरएच छ. यसलाई कसरी गर्ने यसलाई गर्नको लागि मैले यसले चाहिँ लिइहालेँ. अब यसको एल्सियम लिनुहोस्. साइन ए साइन एल साइड यानि क्या त साइन एल्सियम आयो. फेरि साइन बी आइहाल्यो. साइन बी अनि अरू पनि छ साइन सी यो सबै एल्सियम आइहाल्यो. अब यसमा यसमा के जान्छ त साइन बी काट्छ साइन सी काट्छ एलसी डिनोमिनेटर यसमा म्याच गरेर आउँछ. डिनोमिनेटर चाहिँ मिल्छ त छोडिदिए बाँकी कुरा माथि न्युमिनेटर मल्टिप्लाई गरिदिन्छ. साइन बी साइन सी साइन बी साइन सी काट्यो. अब साइन ए बच्यो साइन एसमा गयो. यो के हुन्छ साइन ए यो कस ए भइहाल्यो. फेरि कसलाई यसमा के जान्छ त बीवाला छैन त बीवाला जान्छ. साइन बी अनि कस बी भन्छ. फेरि कसलाई यसमा के जान्छ त साइन सी वाला जान्छ. त साइन सी इन्टु कस सी भइहाल्यो. यति त भयो. अब जानु त तपाईँलाई थाहा छ साइन टू थीटा फर्मुला के हुन्छ 2 साइन थीटा इन्टु कस थीटा हुन्छ. त्यहाँनिर 2 साइन थीटा कस थीटा भयो भने के हुन्छ साइन 2 थीटा भन्छ. यसमा 2 भयो 2 साइन ए कस ए भयो भने के हुन्छ साइन 3 ए भन्छ. त 2 नभएको कारणले के गर्नु 2 मिलाउनु पर्यो. के गर्नु पर्यो हामीले 1/2 गर्नु पनि पायो अथवा तलमाथि 2 मल्टिप्लाई गर्नुहोस्. मैले के गरेँ 2 तलमाथि गर्दै यस्तो 2 गरिहालेँ. अब 2 ओपन
ओपन गरेपछि के हुन्छ त्यहाँनिर सबैमा टु गइहाल्छ टु टु भयो मैले बुझाइदिएँ टु कमिटीले यो टुले काटिदिन्छ भनेपछि जताको त्यस्तै आउँछ त्यो डाइरेक्ट मैले गरिदिएँ टु साइन बेस कस बी छ टु साइन ए साइन बी छ टु साइन ए कस ए छ भनेपछि के हुन्छ यसको टु साइन टु ए भन्छ फेरि यो के भन्छ त साइन टु बी भन्छ फेरि यो के भन्छ साइन टु सी भन्छ यो कुरा भइहाल्यो तलको जस्ताको जस्तै टु साइन ए साइन बी अनि के छ हाम्रो साइन सी अब यो फेरि त्यस्तै गरी साइन सी प्लस साइन डीमा गयो के हो साइन सी प्लस साइन डी भयो टु साइन सी प्लस डी बाई टु इन्टु कस सी माइनस डी बाई टु हो फेरि यो साइन टु सीको यसको यो नगरे पनि हुन्थ्यो तर मैले गरिदिएँ ठिक छ फेरि गरिदिएँ टु साइन सी इन्टु कस सी ओपन गरी फेरि मैले गरिदिएँ यो टु छ अब यसमा के हुन्छ टु साइन यो टु साइन ए साइन बी अनि के छ हाम्रो साइन सी छ यति कुरा पछि छ यसमा के कम्मा छ टु मिलिहाल्यो टु कम्मा जिक टु काटिदिन्छ त ए प्लस बी बन्छ फेरि यो के भन्छ हाम्रो कस ए माइनस बी भइहाल्यो फेरि प्लस टु साइन सी इन्टु कस सी भयो तल के छ हाम्रो टु साइन ए साइन बी अनि साइन के छ हाम्रो सी छ यसमा के हो टु साइन ए प्लस टु साइन ए प्लस बीको भ्यालु के छ साइन सी छ मैले साइन सी लेखिदिएँ फेरि कस के छ हाम्रो ए माइनस बी फेरि प्लस टु साइन के छ हाम्रो सी इन्टु कस सी छ तल के छ हाम्रो टु साइन ए साइन बी अनि के छ हाम्रो साइन सी भयो यसलाई मैले मेटाइदिएँ अब यसलाई मेटाएर फेरि गरेँ के त हाम्रो यसमा के कमर्ची हुन्छ त्यहाँनिर टु साइन सी टु साइन सी त टु साइन सी मैले कमर्ची दिएँ यो के बच्यो त हाम्रो कस कस ए माइनस बी अनि फेरि के बच्यो त हाम्रो प्लस कस सी बच्यो अहिले यति कुरो तल के छ हाम्रो टु साइन ए साइन बी अनि के छ त हाम्रो साइन सी दिएको छ अब यता टुले टु काटिदिन्छ साइन सी काट्यो मैले काटेँ अब यो कस के भेट्यो त ए माइनस बी फेरि यता ध्यान प्लसमा कस छ यो नेगेटिभ कस सीको लागि पोजिटिभ कस ए प्लस बी पोजिटिभको लागि नेगेटिभ त्यो के हुन्छ माइनस कस ए प्लस बी भन्छ यो तल के छ हाम्रो साइन ए एन्ड साइन बी छ अब यसलाई फेरि फर्मुला अप्लाई गरिदिएँ कस ए माइनस बी के हुन्छ त कस ए कस बी माइनस भने प्लस साइन ए साइन बी भन्छ फेरि यो गराइ के फेरि माइनस कस ए माइनस ए प्लस बीको कस ए कस बी माइनस साइन ए एन्ड साइन यो बी भइहाल्यो त्यसपछि तल के छ हाम्रो साइन ए साइन बी छ यसलाई के गरेँ मैले मल्टिप्लाई गरेँ है त कस ए कस बी प्लस साइन ए एन्ड के त साइन बी यसलाई माइनस ओपन गरिदिएँ कस ए कस बी अनि माइनस माइनस प्लस साइन ए एन्ड साइन के भयो त हाम्रो बी भयो तल के छ हाम्रो साइन ए साइन बी छ के काट्यो त कस ए कस बी काट्यो साइन ए साइन बी साइन ए साइन बी के भेट्यो त हाम्रो टु साइन ए साइन बी यसको तल के त हाम्रो साइन ए साइन बी भेटिहाल्यो अब यो टु साइन ए साइन बी काट्यो त टु आरएसएस प्रुभ भइसक्यो फेरि यसलाई हेडसन लिइदिनुहोस् यो पछाडि माथि पठाइदिनु यसो गरेपछि फर्मुला जान्छ फर्मुला गएपछि आफै स्टेपहरू भिन्दै जान्छ त्यो गर्दै जानुहोस् यति आइहाल्छ त्यसरी डी नम्बरमा पनि के छ कस कस बना छ या ट्यान ए ट्यान बी ट्यान सी बनाउनु छ या पनि ट्यान ट्यान बन्छ किनभने यो तलमाथि मिलेर काटेको यदि काटे मिलेन भने साइन ए बाई कस ए भने ट्यान ए बन्छ साइन बी बाई कस बी भने ट्यान बी बन्छ साइन सी बाई कस ए भने ट्यान सी भइरहेको छ त्यो डी नम्बर चाहिँ आफै गर्नुहोस् अब अर्को भिडियो हाम्रो 6-7 आउनेवाला